विदेशबाट नेपाल जानको लागि कोभिड पछि धेरै नियमहरू आए। ती नियम मध्ये अहिले केही नियमहरू खुकुला भएका छन्। आउनुस् चिलगाडी च्यानलको आजको भिडियोमा तपाईले जान्नै पर्ने कुराहरू बताउँदै छु। अब पहिला त विदेशबाट नेपाल जानको लागि तपाईले अब भोलि जाने हो भने आजै टिकट काट्यो, प्लेनको टिकट लियो, गयो। कति सजिलो थियो हेर्नुस् त। अहिले यो कोभिड भए लगत्तै धेरै कुराहरू चेन्ज भए। विदेशबाट नेपाल जानको लागि, नेपालबाट विदेश जानको लागि हरेक देशमा डिफ्रेन्ट रुल्सहरू आए। त्यसै गरेपछि नेपालमा पनि रुल्सहरू आउन थाले। अरु देशमा कोभिड बढ्यो भने त्यो देशबाट जान पाउने कि नपाउने, अब रुल्सहरू चाहिँ चेन्ज हुँदै धेरै रुल्सहरू कडा थिए। तर अहिले चाहिँ रिसेन्टली नेपालले केही नियमहरू, केही रुल्सहरू चाहिँ अलिकति सजिलो बनाएको छ। अब त्यो सजिलो बनाएको चाहिँ के छ म तपाईहरुलाई बताउँछु है त। सबभन्दा फर्स्टमा चाहिँ के रहेको छ भने नेपालमा चाहिँ आरटीपीसीआर, पहिलेदेखि आरटीपीसीआर गर्नुपर्छ भने हामी सबैलाई थाहा छ। तर आरटीपीसीआर गर्दाखेरि पनि खाली पहिला चाहिँ के हुन्थ्यो, नाकबाट चाहिँ त्यो स्वाब लिन्छ नि, त्यो लिएर मात्रै रिपोर्ट लिएर विदेश जान पाइन्थ्यो अथवा विदेशबाट नेपाल आउन पाइन्थ्यो, हैन। अहिले चाहिँ नेपालको रुल्स अनुसार तपाई विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने अहिले यसमा अलिकति सजिलो के बनाएको छ भने आरटीपीसीआर त आरटीपीसीआरै चाहियो, तर यसमा चाहिँ नाकबाट नै भएको चाहिँदैन। अहिले चाहिँ तपाईको अब मुखबाट गरे पनि हुने भएको छ। अब तपाई हस्पिटल जानुहुन्छ अनि तपाईले आरटीपीसीआर भन्नुहुन्छ, आरटीपीसीआर चाहिँ लेखेको हुनु पर्यो, तर त्यो नाकबाट होस्, मुखबाट होस्, जहाँबाट गरे पनि आरटीपीसीआर चाहिँ चाहियो। त्यो चाहिँ एउटा रुल भयो। अर्को चाहिँ के बनाएको छ भने हैन, तपाईको आरटीपीसीआर रिपोर्ट चाहिँ डाक्टर नोट हैन, डाक्टर सर्टिफिकेट हैन, तपाईको रिपोर्टै चाहियो। कोभिड टेस्ट गरेकै रिपोर्टै चाहिन्छ। अब हुन्छ नि कुनै केसमा चाहिँ तपाईको फिट टु फ्लाई, अब फिट टु फ्लाई रिपोर्ट भनेको चाहिँ डाक्टरले बनाउने रिपोर्टै हो। अब त्यो के भन्नुहुन्छ भने चाहिँ मैले यो फिट टु फ्लाई को बारेमा पहिलाको भिडियोमा बनाएको थिएँ, त्यो भिडियो पनि नछुटाइकन हेर्नु होला है त। अब फिट टु फ्लाई सर्टिफिकेट चाहिँ जो प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरुको लागि काम लाग्छ। तर अहिले कोभिडको लागि चाहिँ तपाईको यस्तो सर्टिफिकेट डाक्टरले बनाएको रिपोर्ट भएर हुँदैन। तपाईको कोभिड टेस्ट गरेकै आरटीपीसीआर नै चाहियो है विदेश जानको लागि। र त्यसै गरेर अर्को नियम चाहिँ के रहेको छ भने त्यो टेस्टमा चाहिँ त्यो रिपोर्ट हुन्छ नि, त्यो रिपोर्टमा चाहिँ के कुरा इन्क्लुड हुनुपर्छ त। जस्तै अब तपाई विदेश जाँदै हुनुहुन्छ भने तपाई प्यासेन्जरको नाम, त्यसै गरेर प्यासेन्जरको अब पासपोर्ट नम्बर अथवा डेट अफ बर्थ, जो चाहिँ विदेश जाँदै हुनुहुन्छ, तपाई जाँदै हुनुहुन्छ भने तपाईको नाम, तपाईको डेट अफ बर्थ, होइन तपाईको फ्यामिली मेम्बर कोही जाँदै हुनुहुन्छ जसले आरटीपीसीआर गरेको छ, त्यसमा चाहिँ उहाँको नाम, डेट अफ बर्थ, त्यसै गरेर पासपोर्ट नम्बर अनि टेस्ट मेथड, कुन चाहिँ टेस्ट मेथडबाट गरेको आरटीपीसीआर, अनि तल चाहिँ अब नजल स्वाब गरेको हो कि के गरेको हो त्यो इन्क्लुड हुनु पर्यो। त्यसै गरेर स्याम्पल कलेक्सन मेथड त्यो पनि चाहिन्छ है। र त्यसै गरेर टाइम एन्ड डेट अफ स्याम्पल कलेक्सन, तपाईको रिपोर्टमा रिपोर्ट आएको दिन त हुन्छ, त्यो सँगसँगै कहिले चाहिँ तपाईको स्याम्पल लिएको हो त्यो कुरा पनि त्यो आरटीपीसीआर रिपोर्टमा चाहिँ इन्क्लुड हुनु पर्यो। मैले तपाईलाई यो सानो डिटेल किन भनिरहेको छु भने कहिलेकाहीँ यही सानो डिटेलले पनि तपाई एयरपोर्टमा अड्किन सक्नुहुन्छ। जुन मैले तपाईहरुलाई अघि भने नि आरटीपीसीआर कुन टाइपको, तपाईको नाम, डेट अफ बर्थ, कहिलेकाहीँ हुन सक्छ नि त ल्याबबाट मिस्टेक हुन सक्छ। कहिलेकाहीँ हामी आफैले फर्म भर्दा कहिलेकाहीँ एउटा नम्बरको ठाउँमा अर्को नम्बर राखेको हुन सक्छ। हो यो सानो कुराले गर्दाखेरि पनि एयरपोर्टमा अड्किन सकिन्छ। अझ एयरपोर्टमा त अहिले कतिवटा उसमा भनौं न काउन्टरमा चाहिँ के गरेको हुन्छ भने यही चेक गर्नलाई मात्र मान्छे पनि राखिएको हुन्छ। त्यही भएर उनीहरूले चाहिँ तपाईको पासपोर्टसँग आफ्नो नाम, त्यसै गरेर पासपोर्ट नम्बर, डेट अफ बर्थ, अनि त्यसपछि टेस्ट मेथडहरू यो सबै म्याच गरेको छ कि छैन सबै हेर्छ। त्यही भएर यो सबै डिटेलली मैले तपाईहरुलाई आज बताइरहेको छु। मैले अहिले जति पनि नियमहरू भने यो चाहिँ सबै आरटीपीसीआर को बारेमा भयो। यो सँगसँगै चाहिँ थप भिजाको बारेमा पनि केही चेन्जहरू आएको छ। अब कोभिड बढे लगत्तै चाहिँ फर्स्टमा नेपाली पासपोर्ट बोकेका जो नेपाली विदेशमा हुनुहुन्छ उहाँहरू नै जान पाउनु भएन, किनभने एयरपोर्ट बन्द थियो अनि विदेशमा अड्किनु भयो।
त्यो सँगसँगै चाहिँ बिस्तारै बिस्तारै यो पोर्ट खुलिसकेपछि ल नेपाली चाहिँ जान पाउने, तर जो नेपाली विदेशमा गएर विदेशी पासपोर्ट लिएको छ उनीहरू जान नपाउने भनेर नियम आयो। त्यसपछि बिस्तारै त्यो खुकुलो हुँदै विदेशी पासपोर्ट भएको तर भिजा भएको, नेपाली भिजा भएको होइन, त्योहरू जान पाउने भनेर खुकुलो भयो। अहिले पनि रेस्ट्रिक्सनहरू छन्, नभएको होइन, तर अझै अलिक खुकुलो भएको छ। के चाहिँ चेन्ज आएको छ म अहिले भन्छु है त तपाईँहरूलाई। सबभन्दा फर्स्टमा त जो विदेशमा हुनुहुन्छ नेपाली पासपोर्ट बोक्नु भएको छ उहाँहरू पक्कै पनि आफ्नो देश नेपाल त जान पाइहाल्नु भयो, उहाँहरू फर्स्ट प्रायोरिटीमा हुनुभयो। सेकेन्ड भनेको को जान पाउँछ, जो विदेशमा हुनुहुन्छ विदेशी पासपोर्ट छ तपाईसँग, तर त्यो पासपोर्टमा चाहिँ तपाईँ जन्मिनु भएको कहाँ भन्दा नेपाल लेखिएको छ भने तपाईँ पनि जान पाउने हुनुभयो, त्यो पनि भिजा अन अराइभल नै हुन्छ। त्यसै गरेर अर्को जान पाउने भनेको डिप्लोमेटिक पासपोर्ट होल्डर, जोसँग डिप्लोमेटिक पासपोर्ट छ उहाँहरू पनि जान पाउने हुनुभयो। र अर्को जोसँग विदेशी पासपोर्ट छ र एनआरएन कार्ड छ। एनआरएन कार्ड भनेको के हो त्यो तपाईँलाई थाहा छँदैछ, नन रेसिडेन्ट नेपालिज कार्ड। त्यो छ भने पनि तपाईँ ढुक्कले नेपाल जान पाउनुहुन्छ, तर त्यहाँ गइसकेपछि तपाईँले भिजा चाहिँ लिनुपर्छ है। र अर्को चाहिँ को जान पाउँछ भने तपाईसँग विदेशी पासपोर्ट छ, तपाईको स्पाउस, तपाईको हस्बेन्ड वा वाइफ नेपाली हुनुहुन्छ र म्यारिज सर्टिफिकेट छ, तर प्रुफ चाहिँ चाहियो है। म्यारिज सर्टिफिकेटको प्रुफ छैन भने चाहिँ जान पाइएन, तर त्यो प्रुफ छ भने तपाईहरू पनि जान पाउनुहुन्छ। र त्यसै गरेर 11 वर्षको बच्चा, 11 वर्षभन्दा मुनिको हुन्छ नि, फरेन पासपोर्ट छ, विदेशी पासपोर्ट छ, तर आमा बाउसँग ट्राभल गरिरहेको छ र के चाहियो, प्रुफ चाहियो। के प्रुफ चाहियो भन्दा बर्थ सर्टिफिकेट प्रुफ। त्यो छ भने 11 वर्षभन्दा मुनिको बच्चा पनि बाउआमासँग ट्राभल गर्न पाइन्छ। त्यसै गरेर अर्को चाहिँ के रहेको छ भने जोसँग चाहिँ भारतीय पासपोर्ट छ उहाँहरू पनि जान पाउनुभयो। र अर्को चाहिँ यहाँ के रहेको छ भने अरू विदेशीहरू जोसँग चाहिँ लेटर अफ एन्ट्री अर रिकमेन्डेसन लेटर जुन चाहिँ एम्बेसी अफ नेपालले लेखेको, त्यसै गरेर होम मिनिस्ट्री अफ नेपाल, मिनिस्ट्री अफ टुरिज्म नेपाल र डिपार्टमेन्ट अफ इमिग्रेसनले चाहिँ तपाईँलाई चिठी दिएको छ नेपाल आउन पाइन्छ है भनेर भन्यो भने उहाँहरू पनि नेपाल जान पाउने हुनुभयो। तर त्यो चिठी चाहिँ चाहिन्छ है। यो चाहिँ खालि विदेशी पासपोर्ट बोकेकाहरूलाई हो नि, फेरि होइन नेपाली पासपोर्ट बोकेको छु यस्तो चिठी चाहिन्छ भन्नुहुन्छ भने चाहिँदैन, किनभने तपाईँसँग नेपाली पासपोर्ट छ, तपाईँ ढुक्कले आफ्नो देश नेपाल जान पाउनुहुन्छ। र त्यसै गरेर यो सँगसँगै चाहिँ एउटा सिसिएमसी फर्म, त्यो पनि तपाईँले भर्नुपर्ने हुन्छ। यो सिसिएमसी फर्म कसरी भर्ने भन्नुहुन्छ भने चाहिँ अगाडिको भिडियोमा मैले राखेको छु, तपाईँले चिलगाडी च्यानलमा गएर सिसिएमसी फर्म भनेर खोज्नुभयो भने तपाईँले मजाले भेट्न सक्नुहुन्छ। त्यहाँ मैले मजाले बुझाएको छु कहाँ गएर इङ्ग्लिसमा भर्ने हो कि नेपालीमा भर्ने हो कि अझ मैथिलीमा कसरी भर्ने, त्यहाँनिर सेलेक्सन कसरी गर्ने भनेर सम्म पनि मैले देखाएको छु। त्यही भएर सिसिएमसी फर्म भर्ने बेलामा तपाईँले चिलगाडीलाई हेरेर मजाले फर्म भर्न सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ अर्को एउटा कुरा, कोभिड टेस्ट चाहिँ कोले गर्नुपर्छ त हैन, पहिला पहिला चाहिँ सबैले गर्नुपर्छ भन्ने कुरा थियो, तर अहिले तपाईको जो चाहिँ विदेशबाट नेपाल जाँदै हुनुहुन्छ है, बच्चा छ, 5 वर्षभन्दा मुनिको बच्चा छ र बाउआमासँग ट्राभल गरिरहेछ हैन, ड्याड ममसँग ट्राभल गरिरहेछ भने 5 वर्षभन्दा मुनिको बच्चाले कोभिड टेस्ट गर्नु परेन। यस्ता नियमहरू धेरै चेन्ज भइरहेको हुन्छ। केही नियम चेन्ज भयो भने म तपाईको लागि चिलगाडीमा लिएर पक्कै पनि आउने छु। चिलगाडीलाई चाहिँ लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र यस्तै जानकारीमूलक भिडियो आफ्नो साथीसम्म पुर्याउन चाहनुहुन्छ, आफ्नो इष्टमित्रसम्म पुर्याउन चाहनुहुन्छ भने तपाईले शेयर त पक्कै गर्नुपर्छ। आजको लागि भने चाहिँ बाइ बाइ, टेक केयर एन्ड नमस्ते।